आज रविलाई बजाइदिउँ ठोक्दिउँ धेरै फुरफुर गर्यो। रविबारे मूलधारका भनिने प्राय सबै सञ्चार माध्यमले समाचार भनेर गफ मात्रै दिए। 4 वर्ष अघि रवि स्वयंले स्वीकार गरेको कुरालाई मनोवाद बनाएर न्युज भन्दै पस्किए। साहस भन्नुस्, दुस्साहस भन्नुस् वा आक्रोश, रविले गम्भीर बहस हुनुपर्ने विषय उठाएका छन्। हिजोसम्म कसैले डराएर, कसैले तर्सिएर वा कसैले सिध्याउँछ भनेर पत्रकारिताप्रति यसरी प्रश्न उठाएनन् होला। आज उठेको छ। रविलाई झन् गलत प्रमाणित गर्न ज्यान फाल्नेवाला छन् केही सञ्चार माध्यमहरू। मरेको बाघको जुङ्गा उखेल्नुमा गौरव गर्ने उनीहरू आफ्नो अनुहार चाहिँ ऐनामा हेर्न तयार छैनन्। तर मैमत्त साँडे झैँ बौलाएको यो क्षेत्र अझै आत्मसमीक्षाका लागि तयार देखिँदैन र मालिकको स्वार्थ पोसिरह्यो, स्रोतको हवाला दिएर मनोवाद लेखिरह्यो, मान्छेलाई डामिरह्यो। रविले पत्रकार सम्मेलनमा समाचार नलेख्नुस् भनेको होइन, तथ्यपूर्ण मात्रै लेख्नुस् न भनेका हुन्। तथ्यपूर्ण समाचार लेख भन्दा पत्रकार महासंघलाई थप औडाहा भयो, किनकि त्यो स्वतन्त्र भन्दै सबैभन्दा धेरै स्वार्थ साध्ने संस्था हो। पानी मरुवा यस्ता संस्थाले पत्रकारिता वा सञ्चार माध्यमको नेतृत्व गर्न सक्दैन। गुड टिभी, डु गुड, बी गुड। अब आमा बेगरीसँगै आमा कफी। दर्शकबिन नमस्कार। यतिखेर सामाजिक सञ्जालभरि रवि नै रवि छाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आइतबार गरेको पत्रकार सम्मेलनपछि हर एकको गफ गर्ने विषय नै बनेका छन् रवि लामिछाने। चिया घर होस् या भट्टी पसल, फेसबुक होस् या राष्ट्रिय मिडिया, जताततै रवि नै रवि देखिन्छन्। रविबारे भइरहेको यो चर्चाको बीच आउनुस् केही बेर हामी पनि केही कुरा थपौं। रवि लामिछानेको नागरिकता प्रकरणमा युवराज पौडेल सफलले मुद्दा हालेपछि एक चर्चित मिडियामा कार्यरत हाम्रा पत्रकार मित्रले सुनाउँदै थिए। त्यस दिन सम्पादकबाट न्युज रुम मिटिङमा हुकुम भएछ आज रविलाई बजाइदिउँ ठोक्दिउँ धेरै फुरफुर गर्यो। बजाउने र ठोक्ने तथ्य चाहिँ के हो भनेर सम्पादकले भनेनछन्, खोज्न पनि अराएनछन्। अचेल प्राय सम्पादकहरू तथ्य खोज्नुपर्छ र सत्य केलाउनुपर्छ भन्ने ठान्दैनन्। तिनलाई जे लाग्छ त्यो समाचारको शीर्षक बन्छ। बिहानै हेडलाइन फुराएर बल्ल रिपोर्टिङमा खटाउँछन् सम्पादकहरूले। साँझ त्यस टिभीले रवि र नागरिकता शीर्षकमा रविलाई एकोहोरो गाली गरेर समाचार प्रसारण गरेछ। फेसबुकमा अपलोड गरिएको त्यो समाचारमा दर्शकले नै सयौं कमेन्ट गरेर रिपोर्टर, सम्पादक र सञ्चार माध्यमलाई नङ्ग्याएका छन्। अचेल पाठक, दर्शक र श्रोता समाचारसँगै सम्पादकको न्युज एङ्गल र सम्बन्धित सञ्चार माध्यमको नियत पनि बुझ्छन्। यो क्रम बढ्दै जाँदा भड्किएको पत्रकारिताले कुनै दिन फेरि लय समाउला नै। अर्का एक दैनिकका पत्रकारले गुनासो गरे, सम्पादक रवि रवि मात्रै भन्छन्, नयाँ तथ्य केही छैन, गाली मात्रै कति लेख्नु। यत्रो महाभारतपछि म सोध्छु पत्रकारिताले रविबारे नयाँ तथ्य चाहिँ के दियो? केही दिएन। घटनाक्रममा फुलबुट्टा भर्यो र रविलाई एकोहोरो सराप्यो मात्रै। रविबारे मूलधारका भनिने प्राय सबै सञ्चार माध्यमले समाचार भनेर गफ मात्रै दिए। 4 वर्ष अघि रवि स्वयंले स्वीकार गरेको कुरालाई मनोवाद बनाएर न्युज भन्दै पस्किए। रविले नागरिकतामा प्रक्रियागत र राहदानीको हकमा फौजदारी अपराध प्रमाणित हुने खालको गल्ती गरेकै हुन्, जसको सजाय उनले भोगेका छन् र थप भोग्लान् पनि। प्रहरीको अनुसन्धान हुँदै कानुनी निरूपणको प्रक्रियामा गएको विषयबारे धेरै चर्चा आवश्यक नै छैन। संसारमा केही र कोही पनि स्वतन्त्र र निष्पक्ष हुन्न। पत्रकारिता त झन् हुनै सक्दैन। पत्रकारिता हुनुपर्ने सन्तुलित चाहिँ हो, तर सन्तुलनको धर्म पनि बिर्सिसक्यो। 4 वर्ष अघि रवि स्वयंले आफ्नो नागरिकता र पासपोर्टबारे दिएको जानकारीलाई पत्रकारले एक्सक्लुसिभ सूचना जसरी एकतर्फी रूपमा पस्के। आरोप लाग्ने वा खेप्ने पक्षको भनाइ वा धारणालाई पनि न्युजमा स्थान दिनुपर्छ भन्ने पत्रकारिताको सामान्य सिद्धान्त समेत ख्याल गरेनन् पत्रकारहरूले, जसप्रतिको भनास रविले पत्रकार सम्मेलन मार्फत पोखे।
जति नै आक्रोशित भए पनि एउटा पार्टीको अध्यक्ष र पूर्व मन्त्रीको अभिव्यक्ति त्यो हदसम्म झर्नु हुँदैन थियो। सामाजिक, राजनैतिक र कानुनी रूपमा पनि आफ्ना अभिव्यक्तिको जिम्मा रविले नै लिने हो, लेलान पनि। एउटा नागरिकका रूपमा मेरो मुख्य चिन्ता यति हो कि आक्रोशमा मान्छेले जे पनि बोल्छ भनेर रविले औल्याएका विषयमा पत्रकारिता मौन बस्छ कि भन्ने। पत्रकारिता क्षेत्रले रविको अभिव्यक्तिलाई आरोप वा लान्छना मात्रै ठानेर जवाफ नदिने सम्भावना बढी छ, किनकि यो क्षेत्र आफूमाथि प्रश्न उठाएको मन पराउँदैन। प्रश्न गर्नेले जवाफ दिनुपर्छ भन्ने पनि ठान्दैन। साहस भन्नुस्, दुस्साहस भन्नुस् वा आक्रोश, रविले गम्भीर बहस हुनुपर्ने विषय उठाएका छन्। हिजोसम्म कसैले डराएर, कसैले तर्सिएर वा कसैले सिध्याउँछ भनेर पत्रकारिताप्रति यसरी प्रश्न उठाएनन् होला। आज उठेको छ र त्यसले खोजेको छ बहससँगै उत्तर पनि। रवि विरुद्ध केही अनुच्छेद सम्पादकीय लेखेर वा केही थान विज्ञप्ति जारी गरेर हुनुपर्ने बहस रोक्ने प्रयास सुरु भइसकेको छ। केही कथित वरिष्ठ पत्रकारले हामीले लडेर ल्याइदिएको लोकतन्त्रमा रविहरूले यतिको बोल्न पाएकै छन् भनेर पत्रकारिता क्षेत्रलाई नै बहस र प्रश्नबाट भगाउने संकेत गरिसकेका छन्। रवि नागरिकताको मुद्दामा गलत प्रमाणित भइसके राहदानीबारे पनि न्यायिक निरूपण हुन्छ नै, अर्थात् आफ्नै कर्मका लागि रविले सजाय भोगिसके। तर आइतबारको पत्रकार सम्मेलनपछि रविलाई झन गलत प्रमाणित गर्न जियान फाल्नेवाला छन् केही सञ्चार माध्यमहरू। मरेको बाघको जुङ्गा उखेल्नुमा गौरव गर्ने उनीहरू आफ्नो अनुहार चाहिँ ऐनामा हेर्न तयार छैनन्। हेरिहाले पनि ऐना पुच्छन्, अनुहार सफा गर्दैनन्। रवि प्रकरणले राज्यका निकाय कतिसम्म नक्चरा रहेछन् भन्ने देखायो। एउटा व्यक्तिले तिनलाई कतिसम्म पङ्गु बनाउँदो रहेछ भन्ने पनि प्रश्न पार्यो। अमेरिकी पासपोर्ट बोकेर आएको व्यक्तिले नेपाली पासपोर्ट बनाउँदा, पुरानै नागरिकताले कम्पनी खोल्दा, व्यापार व्यवसाय गर्दा, मतदाता नामावलीमा नाम लेखाउँदा, पार्टी दर्ता गर्दा र उम्मेद्वार हुँदासम्म राज्यका निकायले पत्तै पाउँदैनन् भन्ने भन्नुस्। यो देशमा राज्य कहाँ छ? नागरिकता वा राहदानीबारे रविलाई एकहोरो सराप्नुले छिडिक सन्तुष्टि त मिल्ला, तर राज्यको नक्चरोपन किमार्थ छोपिन्न। पत्रकारिताले रविको थप उछितो काट्ला कि राज्यका निकायमा परेको भाङ पनि देखाइदेला। राज्य यतिसम्म कमजोर भएका बारे कतिले लेख्लान् सम्पादकीय र विचार। रविको केसलाई प्रस्थान बिन्दु मानेर नेपाली सञ्चार माध्यमले के विदेशी पासपोर्टमा नेपाल आएका नेपाली बारे तथ्य खोज्लान्? तिनले प्रयोग गरिरहेको पुरानै नागरिकताबारे न्युज बनाउलान्? तिनको सम्पत्तिको वैधताबारे प्रश्न उठाउन्नन्? पत्रकारिता सन्तुलित छ भनेर थप प्रमाणित गर्न पनि सञ्चार माध्यमले मेहनत गर्नुपर्ने भएको छ। हामी व्यक्ति होइन, मुद्दा प्रधान हौ भनेर स्थापित गर्न पनि सम्पादकहरू थप खारिनु जरुरी छ। हाम्रा सञ्चार माध्यममा सम्पादकीय स्वतन्त्रता छैन र सम्पादकहरू मालिकका पपेड हुन् भन्ने तथ्य सोमबारै प्रमाणित भयो। रविको उछितो काट्न 5वटा सामग्री पस्किएको एउटा राष्ट्रिय दैनिक रविले तिनकै सञ्चालक विरुद्ध लगाएको आरोपबारे मौन रह्यो। हाम्रै प्रकाशकलाई पनि यी आरोप लगाइयो भनेर समेत लेखेन। सूचना प्रवाहमा काटलिङ गर्यो। सम्पादक स्वतन्त्र हुन्थ्यो त उनले रविले लगाएका आरोपबारे आफ्नै साहुजीलाई प्रश्न गर्थ्यो र उत्तर छाप्थ्यो। साहुजीकै बुख्याचा बनेको सम्पादकले नारा चाहिँ लगाउँछ प्रेस स्वतन्त्रताको। रविले गृह मन्त्रालय छोडेपछि सञ्चार माध्यमले एकहोरो फेरि गृहमै फर्किन लाग्यो भनेर ठुगिरहे, जबकि प्रधानमन्त्री र रविले यसबारे बोलेकै थिएनन्। रवि स्वयंले भनेका छन्, गृहमन्त्रीमा व्यक्तिगत निरन्तरता होइन, मन्त्रालय चाहिन्छ भनेका हौँ। सामान्य नागरिकले समेत लेखे सुनेकै कुरालाई पनि स्वार्थ अनुसार बङ्गाइदिन्छन् सञ्चार माध्यमहरू। राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालयमा निरन्तर दाबी गरिरहँदा पनि कुनै सञ्चार माध्यमले पूर्व सहमति पालना गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराएनन्। रविलाई नदिनु नै ठिकै हो, तर सरकार गठन हुँदाको सहमतिमा इमान्दार हुनु पर्दैन भनेर प्रधानमन्त्रीलाई प्रश्न गरेनन्। पत्रकारिता सन्तुलित हुन्थ्यो, नियत विहीन हुन्थ्यो वा कथित सम्पादक बधुवा मजदुर जस्ता हुँदैनथे भने तिनले प्रधानमन्त्रीको बेइमानीबारे पनि लेख्नु पर्थ्यो, भन्नु पर्थ्यो। प्रधानमन्त्रीज्यू, रविलाई गृह मन्त्रालय होइन रासोपालाई गृह मन्त्रालयमा निरन्तरता दिनु भनेर कसैले सम्पादकीय लेख्यो? लेखेन, किनकि त्यसरी लेख्दा रवि वा उनको पार्टीको आवाज जनस्तरमा पुग्थ्यो। सम्पादकहरूले एकतर्फी पत्रकारिता गर्छन् भन्ने आरोपको तथ्य पनि हो रवि प्रकरण। रविले पत्रकार सम्मेलनमा धेरै कुरा आवेशमा बोले, प्रमाणित गर्न गाह्रो हुने आरोप पनि लगाए, तर पनि जनता उनकै वाहवाही किन गरिरहेका छन्?
किनकि जनता मिडियाको सिन्डिकेट, सञ्चालकको अर्थमोह र सम्पादकको नियत राम्रैसँग बुझ्ने भइसके। मिडियाको रुझान, स्वार्थ, कमाईको स्रोत आदिबारे जान्ने बुझ्ने जमात बढ्नु यो क्षेत्रको शुद्धिकरण र सुदृढीकरणका लागि राम्रो हो। सञ्चार माध्यमले पत्रकारिताको यो शैली सच्याएनन् भने सन्निकट दिनमा जनता, दर्शक, श्रोता र पाठक नै विद्रोहमा होमिनेछन्। रविले त विश्वसनीयता गुमाउँदै गएको, धर्म छोड्दै गएको तथा साहुजी र सम्पादकको बन्धक बन्दै गएको सञ्चार माध्यमको प्रवृत्तिको थोरै लङ्गौटी मात्र खोलिदिएका हुन्। आफैले प्रकाशन प्रसारण गरेका सामग्रीमा जनताले गरेको टिप्पणी मात्रै पढे भने पनि लङ्गौटी किन र कसरी खुस्किँदै गयो भन्ने जानकारी सञ्चार माध्यमले पाउँछन्। तर मैमत्त साँडे झैँ बौलाएको यो क्षेत्र अझै आत्मसमीक्षाका लागि तयार देखिँदैन। साहुजी र सम्पादकको थिचोमिचोमा परेका धेरै पत्रकारलाई रविको अभिव्यक्ति ठिकै लागेको छ। जागिरको जोहका कारण अधिकांश मौन रहेका मात्रै हुन्। साहुजीको धन्दा र सम्पादकको हरकत बुझेको केहीले सामाजिक सञ्जालमा घुमाएरै भए पनि रविको समर्थन गरेका छन् र पत्रकारिता जगतलाई रविका एक प्रश्नको उत्तर दिन दबाव बढाइरहेका छन्, जे हामी पनि गर्दैछौँ। उदाउँदै गरेको पार्टीको नेतृत्वमा हुँदाहुँदै रविले पत्रकारिता विरुद्ध किन जिहाद छेडे? किनकि हिजो दुनियाँले पत्रकार नमाने पनि पत्रकारिताको प्रवृत्तिबारे उनी भली भाँति जानकार छन्। यो देशको पत्रकारिताले विगतमा आफूले पनि गरे झैँ बोक्ने र ठोक्ने बाहेक काम गर्दैन भन्नेमा उनी निश्चिन्त थिए र आफ्नो सर्वस्व गुमेपछिको पत्रकार सम्मेलनमा उनले वेद नपढी सञ्चार माध्यममाथि नै प्रश्न उठाएर के बिराए? अब प्रश्न उठेकाले जवाफ दिउँ। पछिल्लो समय मूलधार भनिएको पत्रकारिताले अवैध कमाउ धन्दा भन्दा अर्को बाटो रोजेन। जनतालाई सूचना दिने माध्यम बिचौलिया बनेर शक्तिको पूजा गरिरह्यो। तथ्य र तर्क बिना कुत्सित मनसायले मन नपरेको मान्छेलाई खेदिरह्यो। पत्रकारले पत्रकारिताको धर्म बिर्सियो र मालिकको स्वार्थ पोसिरह्यो। स्रोतको हवाला दिएर मनोवाद लेखिरह्यो, मान्छेलाई डामिरह्यो। नेपालमा सञ्चार माध्यम मार्फत नै अचम्मको भाष्य स्थापित गराउने प्रयास भइरहेको छ। पहिलो, अदालतको कुनै फैसला उप टिप्पणी गर्दा अदालतको अवहेलना हुने र दोस्रो, सञ्चार माध्यममाथि प्रश्न गर्दा प्रेस स्वतन्त्रता विरुद्ध हुने। हामीले अदालत र प्रेसमाथि प्रश्नै गर्न नहुने र गर्दा चौतर्फी हमला हुने कस्तो गणतन्त्र ल्याएका हौं? के पत्रकारिताबारे कसैलाई प्रश्न उठाउने हक छैन? पत्रकारिता प्रश्नभन्दा माथि हो। पत्रकार हुनु भनेको मान्छेको सामाजिक प्रतिष्ठामाथि नै तरबार चलाउने लाइसेन्स पाउनु हो। पत्रकारिता वस्तुगत, तथ्यपरक र सन्तुलित हुनु पर्दैन। सिसाको घरमा बसेर ढुङ्गा हान्दा कुनै दिन आफै माथि पनि बर्सिन्छ भनेर ख्याल गर्दैन यो क्षेत्रले। रविले सिसाको घरमा ढुङ्गा प्रहारको सुरुवात गरेका हुन्। यो क्रम जरुर बढ्नेछ। रविले पत्रकार सम्मेलनमा समाचार नलेख्नुस् भनेको होइन, तथ्यपूर्ण मात्र लेख्नुस् न भनेका हुन्। तर त्यति स्पष्ट कुरालाई पनि सञ्चार माध्यमले रविले धम्की दियो, पत्रकारितामाथि प्रहार गर्यो। पत्रकार र सञ्चार माध्यम असुरक्षित भए भनेर फेरि को होला मच्चाए। रविले पत्रकार सम्मेलनमै भनेका छन्, मिथ्या समाचार लेख्नुभयो भने सञ्चार माध्यम घेर्न आउँछु। रविले तथ्यपूर्ण समाचार लेख्नुस् भन्दा धेरै सम्पादक र पत्रकारलाई रिङ्गटा छुट्यो, किनकि ती समाचारको शीर्षकमा मनोवाद लेख्छन् कि अब तथ्यपूर्ण समाचार लेख्नुस् भनेर आग्रह गर्न पनि नपाउने परिस्थिति बनिसकेको हो। तथ्यपूर्ण समाचार लेख भन्दा पत्रकार महासंघलाई थप औडाहा भयो, किनकि त्यो स्वतन्त्र भन्दै सबैभन्दा धेरै स्वार्थ साध्ने संस्था हो। उसको बुझाइमा पत्रकारलाई तथ्यपूर्ण समाचार लेख्न आग्रह गर्नु प्रेस स्वतन्त्रता विरोधी अभिव्यक्ति हो, पत्रकारमाथिको धम्की र असुरक्षा हो। पत्रकार महासंघले त रविको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै सँगसँगै भन्न सक्नु पर्थ्यो, रविले लगाएका आरोपबारे तत्त संस्था र व्यक्तिले सार्वजनिक जवाफ देऊ। सञ्चार माध्यम पनि सामाजिक मर्यादा र कानुनी शासनभित्र रहनुपर्छ। समाचार लुकाउने धन्दा र बिचौलियाको काम छोड, महासंघले भन्नु पर्थ्यो। तर उसले रविकै उछिटो काट्ने भन्दा अर्को काम गरेन। सञ्चार उद्यमीको संस्थाले मालिकहरूको बचाउ र रविको आलोचना गर्नु दायित्व नै हो, गर्यो पनि। तर मिडिया सोसाइटीले पनि रविको अभिव्यक्तिप्रति असन्तुष्टि जनाउँदै आफ्ना सदस्यलाई थिति र विधिमा बस भन्न सक्नु पर्थ्यो। जुनसुकै नियतले भए पनि रविले उठाएका प्रश्नहरूको जवाफ देऊ भन्न सक्नु पर्थ्यो। भनेन। सञ्चार माध्यमप्रति बढिरहेका प्रश्नको उत्तर दिन सहजीकरण गर्नुपर्ने पत्रकार महासंघ र मिडिया सोसाइटीले नै रविको अभिव्यक्तिसँगै बहस र समीक्षाका लागि सतहमा आएका प्रश्नतर्फ ध्यान दिएन।
पत्रकार महासंघ र मिडिया सोसाइटी रवि विरुद्ध नै खनिए तथ्यपूर्ण समाचार लेख भन्दा आत्तिने र कोकोहलो मच्चाउने यी दुई संस्था मिथ्या समाचार पनि लेख्न पाउनुपर्छ भन्ने मान्यता राख्छन् जस्तो छ। आफूले लेख्ने समाचारको जिम्मेवारी लिएर माग्न आउँदा जवाफ देऊ पनि भन्न नसक्ने पानी मरुवा यस्ता संस्थाले पत्रकारिता वा सञ्चार माध्यमको नेतृत्व गर्न सक्दैन। लौ मानिदिउँ रविले बाटो बिराए रे, राज्यका जिम्मेवार निकाय र पत्रकारिता सम्बन्ध संस्थाले पनि बाटो नै बिराउने हो। रविले विष बमन नै गरे रे, पत्रकारिताले पनि त्यसै गर्ने हो। रविले आफूमाथि उठेका प्रश्नको जवाफ दिएनन् रे, सञ्चार माध्यमले पनि नदिने हो। त खराब भइस भन्न आफू असल हुनुपर्छ र अहिले रविलाई खराब प्रमाणित गर्न लागेको पत्रकारिता आफैमा चाहिँ सही छ है भनेर प्रमाणित गर्ने बेला हो। तर बहस त्यतातिर मोडिएला जस्तो छैन। पत्रकारिताले धर्म छोड्दै जाँदा सञ्चार माध्यमले व्यावसायिक स्वार्थ बढाउँदा र पत्रकार मालिक र सम्पादकको दास हुँदै जाँदा पत्रकारितामै प्रश्न उठ्छ। रविले सुरुवात गरेका मात्रै हुन्, यसलाई बन्न नदिनु नै पत्रकारिताको हितमा छ। प्रश्न गर्नेहरू नै प्रश्नसँग डराउने परिस्थिति जो रविले बनाए, त्यसलाई रवितर्फ नै थप प्रश्न गरेर होइन, तथ्यपूर्ण जवाफ दिएर मात्रै चिर्न सकिन्छ। रवि लामिछानेको पत्रकार सम्मेलनपछि उब्जिएका विविध विषयवस्तुमा हाम्रो यो सटिक टिप्पणी नेपालप्रेस.com मा लान्छरोले लेखेको लेखबाट पत्रकारिता जगतले पक्कै पनि रविले उठाएका विषयहरूको जवाफ दिन सक्नुपर्छ। रविका ती प्रश्नहरूलाई सिलाउन नदिउँ। प्रश्न गर्नेहरूमाथि ठडिएका प्रश्नको उत्तर तपाईँ हामीले नै खोज्नुपर्छ। अहिलेका लागि नमस्कार।